आइपिओ को सिजन चलिरहेको छ। नेपालमा अहिले आइपिओ को क्रेज कतिको बढेको छ भन्ने तपाईलाई थाहा छँदैछ। कसैले एकैचोटी हजारौं प्रॉफिट कमाइरहेका छन्, कसैले अलटमेन्ट पाएर सेलिब्रेट गरिरहेका छन्, तर अर्कोतिर धेरै मानिसहरूलाई आफ्नो आइपिओ किन रिजेक्ट भयो भन्ने थाहा नै हुँदैन। इमेजिन गर्नुस्, तपाई एक्साइटेड भएर आइपिओ भर्नुहुन्छ, दिनदिनै रिजल्ट कुरिरहनुहुन्छ, युट्युबमा प्रेडिक्सन हेर्नुहुन्छ, फेसबुक कमेन्ट पढ्नुहुन्छ, अनि अन्तिममा थाहा हुन्छ एप्लिकेसन रिजेक्टेड। अनि धेरै मानिसहरूले लक नै खराब भयो भनेर सोच्छन्, तर रियालिटी के हो थाहा छ? धेरै जसो केसेसमा मानिसहरूले आइपिओ भर्दा साना साना मिस्टेक्सहरू गरिरहेका हुन्छन्, स्पेशली बिगिनर्सहरूले। आजको भिडियोमा म तपाईलाई आइपिओ भनेको वास्तवमा के हो भनेर सिम्पल भाषामा बुझाउने छु, अनि आइपिओ भर्दा नेपालीहरूले स्पेशली बिगिनर्सहरूले गर्ने 5 वटा जेन्युइन मिस्टेकहरूको बारेमा यस भिडियोमा बताउने छु। जुन गल्तीले एप्लिकेसन रिजेक्ट हुन सक्छ, अलर्टमेन्ट मिस हुन सक्छ, या भनौं फ्युचर इन्भेस्टिङ जर्नीमा प्रब्लम आउन सक्छ। त्यसैले भिडियो अन्तिमसम्म हेर्नुहोस्, किनकि अन्तिम मिस्टेक अहिले सोशल मिडियाको कारणले धेरै मानिसहरूले स्पेशली बिगिनर्सहरूले चाहिँ गरिरहेका छन्। सबैभन्दा पहिला एउटा बेसिक कुरा क्लियर गरौँ, आइपिओ भनेको आखिर के हो त? आइपिओ को फुल फर्म इनिशियल पब्लिक अफरिङ हो। सिम्पल भाषामा भन्नुपर्दा जब कुनै कम्पनीले पहिलो पटक आफ्नो शेयर्स पब्लिकलाई बेच्न सुरु गर्छ, त्यसैलाई आइपिओ भनिन्छ। अब क्वेशन आउँछ, कम्पनीले शेयर आखिर किन बेच्छ त? किनकि कम्पनीलाई बिजनेस एक्सप्यान्ड गर्नु छ, नयाँ प्रोजेक्ट सुरु गर्नु छ, ग्रोथ बढाउनु छ, या भनौं लोन प्रेसर कम गर्नु छ, जसको लागि पैसा चाहिन्छ। त्यसैले कम्पनीले पब्लिकबाट पैसा उठाउँछ अनि त्यसको बदलामा चाहिँ ओनरशिपको सानो हिस्सा दिन्छ। एउटा कुरा हामी सबैले बुझ्नुपर्छ, आइपिओ भनेको एउटा इन्भेस्टमेन्ट हो, यसलाई लटरी भने सम्झिनु हुँदैन। अब कमन मिस्टेक्सहरू या जेन्युइन मिस्टेक्सहरू जुन चाहिँ हामीले आइपिओ भर्दा गर्छौं, जसको कारणले गर्दा चाहिँ आइपिओहरू रिजेक्ट हुने, अलर्टमेन्टहरू मिस हुने, या फ्युचरमा गएर हाम्रो इन्भेस्टिङ जर्नीमा प्रब्लम आउन सक्ने कुराहरू हुन सक्छ। सो पहिलो मिस्टेक, एकदमै कमन मिस्टेक जुन चाहिँ हो, ब्याङ्क अकाउन्टमा सफिसिएन्ट ब्यालेन्स नराख्नु। यो मिस्टेक बिगिनर्सले धेरै गरिरहेको हुन्छन्। आइपिओ एप्लाई गरिसकेपछि मानिसहरू पैसा निकाल्छन्, शपिङ गर्छन्, अनलाइन पेमेन्ट गर्छन्, अझ भन्ने हो भने त ब्यालेन्स नै कम बनाइदिन्छन्। अब यस कारणले गर्दा ब्याङ्कले अमाउन्ट ब्लक गर्न सक्दैन। रिजल्ट, एप्लिकेसन रिजेक्टेड। त्यसैले आइपिओ एप्लाई गरेपछि रिक्वायर अमाउन्ट अकाउन्टमा राख्न एकदमै जरुरी छ। 1000 रुपियाँ मात्रै होइन, यदि 10 किताको लागि हो भने त्यसको चार्जेस पनि जोडेर त्यति अमाउन्ट चाहिँ राख्नै पर्छ। अब दोस्रो जेन्युइन मिस्टेकको कुरा गरौँ, मेरो शेयर रिन्यू नगर्नु या त रिन्यू बारे अवगत नहुनु। यो प्रब्लम अहिले धेरै बिगिनर्सहरूले फेस गरिरहेका छन्। धेरै मानिसहरूलाई लाग्छ अकाउन्ट खोलेपछि सबै चल्छ, तर मेरो शेयरको भ्यालिडिटी एक्सपायर हुन्छ, अनि एक्सपायर भएको अवस्थामा लगइन इस्यु हुन सक्ने, या आइपिओ एप्लाई गर्न नमिल्ने, हैन, या लास्ट मोमेन्टमा आएर प्यानिक सुरु हुने, यस्तो प्रब्लमहरू आउन सक्छ। त्यसैले तपाईले अब मेरो शेयर रिन्यू डेटलाई चेक गर्नु होला। एक्सपायर हुनु अघि या एक्सपायर भएको रहेछ भने तपाईले त्यसलाई चाहिँ के गर्नुस् त, रिन्यू गर्नु पर्ने हुन्छ। स्पेशली एक्टिभ इन्भेस्टरले यो कुरा इग्नोर गर्नु नै हुँदैन। अब तेस्रो मिस्टेकको बारेमा कुरा गरौँ, जुन चाहिँ हामी नेपालीहरूमा प्राय सबैमा हुन्छ, त्यो हो आइपिओ को लास्ट डेट वेट गर्ने। कतिपय हामीमा कस्तो नेचर हुन्छ भने भोलि बादले छुन्छ हामीलाई, अब भोलि गरौँ न भन्ने हुन्छ, या कतिलाई चाहिँ कस्तो हुन्छ भने ल हेरौँ न, 1-2 दिन हेरौँ, कतिको एप्लिकेसन पर्दो रहेछ, आवेदन आउँदो रहेछ, त्यसपछि विचार गरौँला भन्ने पनि हुन सक्छ। कहिलेकाहीँ मेरो शेयर स्लो हुन सक्ला, सर्भर बिजी हुन सक्ला, ओटिपी डिले गर्देला, या भनौँ लगइन इस्यु आउन सक्ला। लास्ट डेमा गएर त्यस्तो सिचुएसनहरू फेस गर्नुभयो भने त त्यो अपर्च्युनिटी चाहिँ तपाईले के गर्नुहुन्छ त, गुमाउनुहुन्छ। सो यो बानी छ भने चाहिँ स्पेशली हामीले यसलाई चाहिँ चाँडोभन्दा चाँडो चाहिँ हटाइहाल्नुपर्छ। स्मार्ट इन्भेस्टरले पहिलो या दोस्रो आइपिओ आएको पहिलो या दोस्रो दिनमै तपाईले के गर्न सक्नुहुन्छ त, एप्लाई चाहिँ गरिहाल्नु होला। किनभने अर्ली एप्लाई इक्वल टु सेफर प्लस स्ट्रेस फ्री इन्भाइरोमेन्ट हुन्छ। अब चौथो मिस्टेकको बारेमा कुरा गरौँ, कहिलेकाहीँ कस्तो सिचुएसन हुन्छ भने आइपिओ त भर्यो, अब पेन्डिङमा हुन सक्ला, हैन, क्यान्सल्ड भएको हुन सक्छ, रिजेक्टेड भएको हुन सक्छ, हैन, त्यो कुराहरू हामीले हेर्नुपर्छ। तपाईले एप्लाई गरिसकेपछि एप्लिकेसन सक्सेसफुल्ली सबमिट भयो भएन त्यो हेर्नुपर्छ। सो स्ट्याटस भेरिफाई गरेको छ कि छैन, सबमिट भएको छ कि छैन, त्यो कुरा हेर्न नबिर्सिनु होला। धेरै ठुलो कुरा होइन, तर यदि तपाईँ इन्भेस्टर हो भने यो एउटा सानो ह्याबिटले पछि गएर तपाईलाई ठुलो हेल्प गर्न सक्छ। यो एउटा बानीको विकास हो, त्यही भएर बिगिनरबाटै सुरु गर्दा एकदमै राम्रो हुन्छ। अब पाँचौं मिस्टेकको बारेमा कुरा गरौँ, जुन चाहिँ अहिले सबैभन्दा डेन्जरस मिस्टेक हो भनेर भन्दा फरक नपर्ला। सोशल मिडियाको हाइप हेरेर र्यान्डम आइपिओ एप्लाई गर्ने।
धेरै सोशल मिडियाहरूमा इन्टरभ्युजहरूमा चाहिँ मैले के देखिरहेको हुन्छु भने आइपिओ भनेपछि छोड्नै हुँदैन हैन, परे नपरे पनि के त अप्लाई चाहिँ गर्नै पर्छ भन्ने कुराहरू पनि सुनिरहेको हुन्छु। यो आइपिओबाट त हैन यति गुना चाहिँ के हुन्छ त हामीलाई प्रफिट हुन्छ, 100% ग्यारेन्टेड प्रफिट हुन्छ हैन, मिस नगर्नु हैन, लाइफ चेन्जिङ आइपिओ यस्तो कुराहरू सुनिरहेको हुन्छ जुन चाहिँ 100% ट्रुथ नहुन सक्छ। थाहा छ आइपिओबाट यदि राम्रो कम्पनी छ भने धेरै राम्रोसम्म प्रफिट लिन सक्नुहुन्छ, रिटर्न लिन सक्नुहुन्छ, तर सबै कम्पनीले तपाईलाई प्रफिट नै दिन्छ भन्ने ग्यारेन्टी त छैन। कतिपय कम्पनीहरू प्रफिटमा हुँदैनन्, डेट धेरै हुन्छ, फ्युचर विक हुन सक्छ, बिजनेस अनस्टेबल हुन्छ। यदि स्मार्टर इन्भेस्ट हुन चाहनुहुन्छ भने या तपाईँ त्यो क्याटेगोरीमा पर्नुहुन्छ भने सकिन्छ भने इपिएस कस्तो छ, कम्पनीको प्रफिट कस्तो छ, त्यो कुराहरू थाहा पाएर तपाईँले एप्लाई गर्दा चाहिँ बेटर हुन्छ। अब धेरै ठुलो कुरा हो जस्तो लाग्दैन होला तपाईँले, आइपिओबाट त फाइदा भइहाल्छ नि भन्ने लाग्छ होला। अलिकति रिसर्च गरेर तपाईँले एप्लाई गर्ने बानी गर्नुभयो भने यसको रिटर्न पनि तपाईँलाई त्यही अनुसारको आउँछ। नेपालमा अहिले धेरै मानिसहरूले इन्भेस्टिङ जर्नी सुरु गरिसकेका छन् जुन चाहिँ एकदमै राम्रो पार्ट हो। तर प्रब्लम के हो भने धेरैले नलेज भन्दा पनि हाइपलाई फलो गरिरहेको हुन्छ जुन चाहिँ कम्प्लिटली रङ छ भन्दा फरक नपर्ला। यदि तपाईँ बिगिनर इन्भेस्टर हुनुहुन्छ भने आजको यो भिडियोमा भनेका 5 वटा मिस्टेक्सहरू चाहिँ सधैँ याद राख्नु होला, किनकि इन्भेस्टिङमा सक्सेस केवल पैसा भएर हुँदैन, सही डिसिजन भएर हुन्छ। यदि भिडियो युजफुल लाग्यो भने लाइक शेयर गरिदिनु होला अनि यस्तै नेपाली फाइनेन्स, मनी रिलेटेड, स्टक मार्केट र इन्भेस्ट रिगार्डिङ कन्टेन्टहरूको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोस्। धन्यवाद। फेरि अर्को युजफुल भिडियोमा भेटौँला।